एक्युट एंगल 90 डिग्री भन्दा सानो एंगलहरुलाई हामी एक्युट एंगल भन्छौं। कुनै पनि एउटा राइट एंगल ट्रायंगलमा चाहिँ एउटा 90 डिग्री हुन्छ भने बाँकीको दुईटा एंगलहरु एक्युट एंगल हुन्छ, हो कि हैन? अनि त्यही दुईटा एक्युट एंगलहरु मध्ये एउटालाई चाहिँ हामी के मान्छौं? रेफरेन्स एंगल मान्छौं। त्यो रेफरेन्स एंगलको आधारमा हामी परपेन्डिकुलर र बेस छुट्याउँछौं। हाइपोटेन्युज भनेको जहिले पनि 90 डिग्रीले छुट्याउँछ। यो 90 डिग्री हो भने यसको अपोजिटमा भएको साइड है, यसको अपोजिटमा भएको साइड भनेको एसी। एसी चाहिँ के हुन्छ? हाइपोटेन्युज हुन्छ भने बाँकीको दुईटा परपेन्डिकुलर र बेस चाहिँ रेफरेन्स एंगलले छुट्याउँछ। जस्तै कि यो एंगल, यो एसीबी भन्ने एंगललाई रेफरेन्स एंगल मानौं, मतलब यसको नाम चाहिँ अब थीटा राख्दियौं भने यो थीटाको अपोजिटमा भएको साइड कुन हो भन्दाखेरि यो एबी है। एबी चाहिँ परपेन्डिकुलर भयो यसरी। अब हैन, यो एंगललाई चाहिँ रेफरेन्स एंगल नमान्ने हो, यो एंगललाई चाहिँ रेफरेन्स एंगल मान्ने हो भने चाहिँ फेरि यसको अपोजिटमा भएको साइड यो बीसी, बीसी चाहिँ यहाँ के हुन्छ? परपेन्डिकुलर हुन्छ। यो चाहिँ परपेन्डिकुलर भयो फेरि, बुझ्यो? अघिनासम्म यो परपेन्डिकुलर थियो हैन, एबी भन्ने साइड चाहिँ परपेन्डिकुलर थियो। अब रेफरेन्स एंगल जब चेन्ज हुन्छ तब परपेन्डिकुलर पनि चेन्ज हुन्छ। परपेन्डिकुलर अब यहाँ तल आयो। अब बाँकी यो परपेन्डिकुलर हो भने बाँकी एउटा साइड त्यो भनेको यो भनेको बेस भयो। यसरी हामी परपेन्डिकुलर बेस र हाइपोटेन्युज छुट्याउन सक्छौं, बुझ्यो? परपेन्डिकुलर बेस र हाइपोटेन्युज कसरी छुट्याउने? रेफरेन्स एंगललाई ध्यान दिएर हेरेर, रेफरेन्स एंगलको अपोजिटमा भएको साइड परपेन्डिकुलर हुन्छ हैन, अनि त्यसपछि 90 डिग्री राइट एंगलको अपोजिटमा भएको साइड हाइपोटेन्युज हुन्छ भने बाँकी एउटा साइड चाहिँ बेस। यो चाहिँ कुनै पनि हामी राइट एंगल ट्रायंगलमा छुटाउन सक्छौं। अब राइट एंगल ट्रायंगलमा एउटा प्रपर्टी छ, त्यो चाहिँ राइट एंगल ट्रायंगलमा मात्र हुन्छ। त्यसलाई हामी पाइथागोरस थ्योरम भनेर भन्छौं। के भन्छौं? पाइथागोरस, PYTHAGOROUS, पाइथागोरस। स्पेलिङै मिलेन क्या हो? पाइथागोरसको स्पेलिङ के हो? थ्योरम अब पढ्नुपर्छ। पाइथागोरस थ्योरम भनेको चाहिँ एउटा यस्तो प्रपर्टी हो जुन चाहिँ हामी राइट एंगल ट्रायंगल्सहरुमा मात्र युज गर्न सक्छौं, बुझ्यो? राइट एंगल ट्रायंगल्स बाहेक अरु कुनै पनि ट्रायंगलमा पाइथागोरस थ्योरम लाग्दैन। पाइथागोरस भन्ने एकजना मान्छेले चाहिँ हैन यो पत्ता लगाएको भएर उसकै नाममा चाहिँ पाइथागोरस थ्योरम भनेर राखिएको। पाइथागोरस थ्योरम अनुसार चाहिँ के हुन्छ भन्दाखेरि h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर, बुझ्यो? h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। यो कुरो चाहिँ पाइथागोरस थ्योरमले भनिरहेको छ, बुझ्यो? पाइथागोरस थ्योरमले के भनिरहेको छ? h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। भन्नुको मतलब यदि हाइपोटेन्युज चाहिँ यहाँ 5 सेन्टिमिटर भयो अरे अनि बेस चाहिँ यदि 3 सेन्टिमिटर भयो अरे, परपेन्डिकुलर यदि 4 सेन्टिमिटर भयो भने, यस्तो है, तिनटैको लेन्थ यति यति दिएको छ भने हाइपोटेन्युज चाहिँ 5 हैन, परपेन्डिकुलर 4, बेस चाहिँ 3 सेन्टिमिटर दिएको छ भने h स्क्वायर निकालेर हेरौं। h स्क्वायर भनेको 5 को स्क्वायर हुन्छ, हो कि हैन? 5 को स्क्वायर भने 25, 5 को स्क्वायर भने कति हो? 25 हो। त्यस्तै गरेर p स्क्वायर प्लस b स्क्वायर निकालेर हेरौं। p 4 cm थियो भने b 3 cm थियो। p स्क्वायर प्लस b स्क्वायर त्यो भनेको 4 स्क्वायर प्लस 3 स्क्वायर। यो भनेको कस्तो हुन्छ अब? 16 प्लस 9, 16 प्लस 9 पनि कति हुन्छ? 25 है। यसरी h स्क्वायर निकाल्दाखेरि र p स्क्वायर प्लस b स्क्वायर निकाल्दाखेरि कुनै पनि एउटा राइट एंगल ट्रायंगलमा चाहिँ एउटै भ्यालु आउनु पर्यो। त्यसलाई नै हामी पाइथागोरस थ्योरम भनेर भन्छौं, बुझ्यो? पाइथागोरस थ्योरम अनुसार के छ? h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। h भनेको हाइपोटेन्युज, p भनेको परपेन्डिकुलर, b भनेको बेस हो। त्यो कुरो चाहिँ नबिर्सिने, बुझ्यो? h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। यो चाहिँ यसलाई चाहिँ के भन्छौं हामी? पाइथागोरस थ्योरम भनेर भन्छौं। यसमा नबुझेको कुरा केही छ? h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर हुनु पर्यो। जुनसुकै राइट एंगल ट्रायंगल होस् है, जस्तोसुकै होस्, जतिसुकै सानो होस्, जतिसुकै ठुलो होस्, मतलब भएन। जतिसुकै लेन्थ होस् त्यो पनि मतलब भएन। तर जहिले पनि
कुनै पनि राइट एंगल ट्रायंगलको तीनटै साइडहरु हामीले मेजर गर्यौं नि हैन, तीनटैको लेन्थ निकाल्ने रे। अनि h स्क्वायर निकाल्दाखेरि र p स्क्वायर प्लस b स्क्वायर निकाल्दाखेरि एउटै भ्यालु आउनु पर्यो। बुझ्यो? यो र यो बराबर नै हुनु पर्यो। यो चाहिँ पाइथागोरस थ्योरम हामी राइट एंगल ट्रायंगल्सहरुमा मात्र लगाउन सक्छौं। अब एउटा कुरो त्यो चाहिँ के भन्दाखेरि यदि h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ भने हामी योबाट बाँकीको दुईटा यसको फर्महरु पनि निकाल्नु पर्यो। त्यो भनेको के भन्दाखेरि p स्क्वायर भयो भने के हुन्छ त? p स्क्वायर इज इक्वल्स टु के हुन्छ? कसलाई भन्न आउँछ? p स्क्वायर इज इक्वल्स टु के हुन्छ? b स्क्वायर माइनस h स्क्वायर। नो, यहाँ हेर, यो प्लस b स्क्वायर अर्को साइडमा जान्छ, हो कि हैन? प्लस b स्क्वायर अर्को साइडमा जाँदाखेरि के हुन्छ त? h स्क्वायर माइनस b स्क्वायर चाहिँ हुन्छ। बुझ्यो? h स्क्वायर माइनस b स्क्वायर। त्यस्तै गरेर अर्को भनेको चाहिँ b स्क्वायर इज इक्वल्स टु h स्क्वायर माइनस p स्क्वायर। h सबैभन्दा ठुलो साइड हो नि त, हो कि हैन? h सबैभन्दा ठुलो साइड हो, त्यही भएर माइनस आएको ठाउँमा चाहिँ h स्क्वायर अगाडि हुनु पर्यो। हाइपोटेन्युस सबैभन्दा ठुलो साइड हुन्छ कुनै पनि राइट एंगल ट्रायंगलमा। त्यही भएर फर्मुला जस्तै हो, यो फर्मुला नै भनौं न। h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर, p स्क्वायर इज इक्वल्स टु h स्क्वायर माइनस b स्क्वायर, अनि b स्क्वायर इज इक्वल्स टु h स्क्वायर माइनस p स्क्वायर। बुझ्यो? यो चाहिँ तीनटै के हो? पाइथागोरस थ्योरमको फर्महरु हो। यसलाई हामी के भन्छौं? पाइथागोरस थ्योरम भन्छौं। पाइथागोरस थ्योरम कहाँ लगाउन पाइन्छ? कुनै पनि एउटा राइट एंगल ट्रायंगलमा लगाउन पाइन्छ। बुझ्यो? राइट एंगल ट्रायंगल हो भने हामी त्यसमा चाहिँ के लगाउन सक्छौं? पाइथागोरस थ्योरम लगाउन सक्छौं। हैन? यहाँनिर एउटा रेफरेन्स एंगल दिएको छ रे थीटा भनेर, यसको अपोजिटमा भएको साइड परपेन्डिकुलर हुन्छ, हो कि हैन? यहाँ 90 डिग्री छ, मतलब यसको अपोजिटमा भएको साइड हाइपोटेन्युस हुन्छ, अनि बाँकी एउटा साइड चाहिँ बेस हुन्छ है। अब यहाँ हामीले पाइथागोरस थ्योरम पढिरहेको हो। पाइथागोरस थ्योरम अनुसार चाहिँ के भयो भन्दाखेरि h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। मतलब अघि न मैले एक्जाम्पल दिएको थिएँ, अब अर्को एक्जाम्पल हेरौँ। h इज इक्वल्स टु चाहिँ 13 cm छ अरे। बुझ्यो? h इज इक्वल्स टु चाहिँ 13 सेन्टिमिटर छ अरे। p इज इक्वल्स टु चाहिँ अब 12 सेन्टिमिटर छ अरे, अनि b इज इक्वल्स टु चाहिँ 5 सेन्टिमिटर छ अरे। बुझ्यो? मेजर गर्दाखेरि यस्तो यस्तो आयो भने चाहिँ हामीले h स्क्वायर निकाल्ने हो रे। यसबाट h स्क्वायर निकाल्ने हो भने 13 को स्क्वायर, h स्क्वायर निकाल्ने हो भने 13 को स्क्वायर, 13 को स्क्वायर भने 169 हुन्छ। बुझ्यो? कति हुन्छ? 169। अब p स्क्वायर प्लस b स्क्वायर निकाल्ने हो रे। p स्क्वायर प्लस b स्क्वायर निकाल्ने हो भने 12 स्क्वायर प्लस 5 स्क्वायर, 12 स्क्वायर प्लस 5 स्क्वायर, त्यो भनेको 144 प्लस 25। 12 स्क्वायर भने 144 हुन्छ भने 5 स्क्वायर भने 25 हुन्छ। 144 प्लस 25 गर्ने हो भने यसबाट पनि 169 नै आउँछ। बुझ्यो? यसबाट पनि के आउँछ? 169 नै आउँछ। यसरी चाहिँ h स्क्वायर र p स्क्वायर प्लस b स्क्वायर चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो। h स्क्वायर निकाल्दाखेरि जति भ्यालु आएको छ नि, p स्क्वायर प्लस b स्क्वायर निकाल्दाखेरि पनि त्यति नै भ्यालु आउनु पर्यो। यसलाई नै हामी के भन्छौं? पाइथागोरस थ्योरम भनेर भन्छौं। ल कसले बुझ्नु सोध्ने है। पाइथागोरस थ्योरम अनुसार चाहिँ h स्क्वायर र p स्क्वायर प्लस b स्क्वायर चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो है। कुनै पनि राइट एंगल ट्रायंगल, जसुकै राइट एंगल ट्रायंगल हेर्न सक्छौं, ठुलो सानोले मतलब गर्दैन हैन। अब अघि न हामीले तीनटा फर्मुलाहरु जस्तै पढ्यौं हैन। h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर, p स्क्वायर इज इक्वल्स टु h स्क्वायर माइनस b स्क्वायर, अनि b स्क्वायर इज इक्वल्स टु h स्क्वायर माइनस p स्क्वायर। यो फर्मुलाहरु युज गरेर चाहिँ हामी अब भ्यालु निकाल्न सक्छौं। जस्तै कि हामीलाई कुनै पनि एउटा क्वेशनमा चाहिँ p र b मात्र दिएको छ रे है। p र b मात्र दिएको छ भने हामी h निकाल्न सक्छौं। त्यस्तै गरेर h र b मात्र दिएको छ भने p निकाल्न सक्छौं, अनि h र p दिएको छ भने b निकाल्न सक्छौं। यसरी कुनै पनि एउटा राइट एंगलको तीनटा साइडहरु मध्ये यदि हामीलाई दुईटा साइडको लेन्थ चाहिँ दिएको छ भने हामी थर्ड साइडको लेन्थ चाहिँ निकाल्न सक्छौं। बुझ्यो? तीनटा साइडहरु हुन्छ हैन कुनै पनि राइट एंगल ट्रायंगलमा। यदि त्यसमध्ये दुईटा साइडको लेन्थ चाहिँ हामीलाई थाहा छ भने हामी थर्ड साइडको लेन्थ चाहिँ निकाल्न सक्छौं। कसरी भन्दाखेरि यही पाइथागोरस थ्योरम युज गरेर।
है। यसमा सोध्नुपर्ने कुरा छ कि छैन? छ भने सोध। सोध्नुपर्ने कुरो छ कि छैन? दुईटा साइड, तीनटा साइड मध्ये यदि दुईटा साइडहरू हामीलाई दिएको छ भने चाहिँ हामी थर्ड साइड निकाल्न सक्छौँ। अन्डरस्टुड? अन्डरस्टुड अर नट? Understood. ओके, गुड। अब 80 को 6वटा ट्रिग्नोमेट्रिक रेशियोजहरू याद छ कि छैन? साइन थीटा इज इक्वल्स टु के हुन्छ हैन? कस थीटा इज इक्वल्स टु के हुन्छ? यो याद छ? कसलाई याद छ? साइन थीटा इज इक्वल्स टु के हुन्छ? बोल्दैन। साइन थीटा इज इक्वल्स टु पी अपन P H. यस, पी अपन एच। कस इज इक्वल्स टु पी अपन एच अनि B tan upon इज H. इक्वल्स टु पी अपन बी। कपीमा लेख्न थाले हाल त तुरुन्तै कपीमा लेखे। Sir, हामीले लेखी के सर भने? लेखी सर का फिर लेंगे। फेरि लेख्ने। cosec इज इक्वल्स टु एच अपन पी अनि sec इज इक्वल्स टु एच अपन बी अनि लास्टमा कट इज इक्वल्स टु एच अपन पी। लेख्यो कि लेखेन? हाँ सर। लेख्नी। सर लेखा। ल ठिक छ। अब हामीलाई एउटा राइट एंगल ट्रायंगल दिएको छ रे हैन? पी क्यू अनि आर। PQR भन्ने एउटा राइट एंगल ट्रायंगल दिएको छ रे हैन? अब जाँचमा कस्तो खालको क्वेशन आउँछ त्यो गर्नला हो। यहाँनिर हामीलाई रेफरेन्स एंगल भनेर थीटा दिएको छ रे, बुझ्यो? रेफरेन्स एंगलको नाममा यहाँनिर हामीलाई थीटा दिएको छ रे अनि यो 25 cm दिएको छ रे, बुझ्यो? यो 25 सेन्टिमिटर दिएको छ रे अनि यहाँनिर हामीलाई अर्को कति भनेको छ भन्दाखेरि 7 cm दिएको छ रे। यो एउटा साइड दिएको छैन रे, PQ भन्ने साइड दिएको छैन रे। अब यसबाट sin थीटा cos थीटा tan थीटा निकाल भनेको छ रे, बुझ्यो? हामीलाई के निकाल भनेको छ? sin थीटा cos थीटा tan थीटा निकाल भनेको छ भने हामी निकाल्न सक्छौं कि सक्दैनौं त? sin थीटा cos थीटा tan थीटा निकाल्नको लागि हामीलाई तीनटै साइडको भ्यालु चाहियो, बुझ्यो? सुरुमा के चाहियो? तीनटै साइडको भ्यालु चाहियो। त्यो त हामी निकाल्न बाँकी नै छ। अब पहिला चाहिँ त्यही PQ भन्ने साइडको लेन्थ निकाल्न पर्यो। अब पहिला गिवन लेख्ने
गिभनमा हामीलाई के दिएको छ त, यदि यो एङ्गल चाहिँ 90 डिग्री हो भने हाइपोटेन्युज कति, यो एङ्गल 90 डिग्री हो भने हाइपोटेन्युज कति हुन्छ यो फिगरमा भन त? कति सेन्टिमिटर? सर थाहा भएन। यसको अपोजिटमा के छ? 25 यस 25 सेन्टिमिटर छ। सेन्टिमिटर। 25 सेन्टिमिटर इज द हाइपोटेन्युज। बुझ्यो? 90 डिग्रीको अपोजिटमा जुन चाहिँ साइड छ नि, बुझ्यो? 90 डिग्रीको अपोजिटमा जुन चाहिँ साइड हुन्छ त्यो नै हाइपोटेन्युज हुन्छ नि त। त्यही भएर 25 सेन्टिमिटर इज द हाइपोटेन्युज। बुझ्यो? 25 सेन्टिमिटर अथवा पिआर, पिआर भनेकै हाइपोटेन्युज हो नि त। हाइपोटेन्युजको लेन्थ चाहिँ सोधेँ मैले, हाइपोटेन्युजको लेन्थ भनेको चाहिँ 25 सेन्टिमिटर। अब यहाँ हेर, यो थीटा भनेको रेफरेन्स एङ्गल हो कि होइन? यो रेफरेन्स एङ्गलको अपोजिटमा भएको साइड चाहिँ के हुन्छ? परपेन्डिकुलर हुन्छ। त्यही भएर अब परपेन्डिकुलरको लेन्थ चाहिँ कति त? परपेन्डिकुलरको लेन्थ कति हुन्छ भन त? क्वेसनले कति दिएको छ परपेन्डिकुलरको लेन्थ? 7 यस, सेन्टिमिटर। 7 सेन्टिमिटर। 7 सेन्टिमिटर इज द परपेन्डिकुलर। अब बाँकी एउटा साइड भयो, त्यो साइडको नाम के त? बेस हो। बेस इज इक्वल्स टु वाट? बेस इज इक्वल्स टु वाट? अब के गर्ने त? युजिङ पाइथागोरस थ्योरम गर्ने। युजिङ पाइथागोरस। युजिङ पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम अनुसार बी निकाल्ने फर्मुला हामीसँग कस्तो थियो? बी स्क्वायर इज इक्वल्स टु एच स्क्वायर माइनस पी स्क्वायर। एच स्क्वायर माइनस पी स्क्वायर यो बेस निकाल्ने फर्मुला थियो। और अब बी स्क्वायर इज इक्वल्स टु एच स्क्वायर भनेको त 25 नै भयो हैन? एच स्क्वायर भनेपछि 25 को स्क्वायर भयो, माइनस बी पी स्क्वायर भनेपछि 7 को स्क्वायर, और बी स्क्वायर इज इक्वल्स टू 25 को स्क्वायर भने कति? 625 हो, माइनस 7 को स्क्वायर भने 49, और अब बी स्क्वायर इज इक्वल्स टू 625 माइनस 49 आयो। 625 माइनस 49 गर्दाखेरि कति आउँछ? 9 10 11 12 13 14 15 10 11 12 13 14 15 भनेपछि 6, अनि त्यसपछि यतापट्टि 1 4 5 6 7 8 9 10 11 7 576 है। बी स्क्वायर इज इक्वल्स टु 576 आयो। अब यस्तो खालको हामीले पहिला गरेका छौँ कि छैनौँ? बी स्क्वायर इज इक्वल्स टु 576 आयो भने बी मात्र निकाल्नु पर्यो भने चाहिँ यतापट्टि स्क्वायर रुट राख्ने। बुझ्यो? कता साइडमा? लेफ्ट साइडमा। लेफ्ट साइडमा स्क्वायर रुट राखिदिने। लेफ्ट साइडमा स्क्वायर रुट राखेपछि रुट अन्डर 576 भयो। जहिले पनि यो कुरो सम्झिने, राइट साइडमा चाहिँ स्क्वायर रुट राख्ने हो, लेफ्ट साइडमा भनेपछि। लेफ्ट साइडमा स्क्वायर हटाउनु पर्यो भने राइट साइडमा चाहिँ स्क्वायर रुट राख्ने। बुझ्यो? लेफ्ट साइडमा स्क्वायर हटाउनु पर्यो भने के गर्ने? राइट साइडमा स्क्वायर रुट राख्ने। राइट साइडमा हामीले स्क्वायर रुट राख्यौँ नि, रुट अन्डर 576 आयो। अब 576 भनेको के को स्क्वायर हो त्यो निकाल्नु पर्यो। स्क्वायर रुट निकाल्न आउँछ? आउँछ कि आउँदैन? रुट अन्डर 576 चाहिँ 576 चाहिँ के को स्क्वायर हो त्यो निकाल्ने। ल निकाल त कपमा सबजना। 576 को स्क्वायर रुट निकालिहाल त। 576 को स्क्वायर रुट निकालिहाल्ने। कति आयो? 576 को स्क्वायर रुट त्यो भन्ने।
याद छ तरिका कसरी निकाल्ने थियो? फाइभ सेभेन सिक्स भनेको 24 को स्क्वायर बुझ्यो? 576 भनेको 24 को स्क्वायर हो। अब स्क्वायर र रुट काटिन्छ, स्क्वायर र रुट काटेपछि देयरफोर b इज इक्वल्स टु 24 आयो, 24 सेन्टिमिटर। बुझ्यो? बेसको भ्यालु हामीलाई थाहा भयो कि भएन? अब थाहा भयो। हामीलाई निकाल्नु पर्ने के थियो यसमा? साइन थीटा कस थीटा tan थीटा निकाल्ला भनेको थियो क्वेसनले है। हामीले b निकाल्यौँ, b इज इक्वल्स टु 24 सेन्टिमिटर आयो। अब साइन थीटा निकाल्ने, साइन थीटा इज इक्वल्स टु अघिकै ट्रिग्नोमेट्रिक रेसियोजको फर्मुला युज गर्ने। साइन थीटा इज इक्वल्स टु p अपन h। p अपन h भनेपछि कति अपन कति हुन्छ त? 7 सेन्टिमिटर अपन 24 सेन्टिमिटर। तर दुवै ठाउँमा सेन्टिमिटर सेन्टिमिटर हुने भएको कारणले सिएम सिएम काटिन्छ हैन, त्यही भएर 7 अपन 24 मात्र बाँकी हुन्छ। त्यस्तै गरेर कस थीटा, कस थीटा भनेको b अपन h, कस थीटा भनेको b अपन h। b भनेको भर्खर निकाल्यो, मिलेन यहाँ माथि, एकछिन साइन थीटा भनेको p अपन h। p भनेको यहाँ कति दिएको छ? 7 सिएम अपन h भनेको 25। अब माथि तल सिएम सिएम हुने भएको कारणले सिएम र सिएम काटिन्छ हैन, त्यही भएर सिएम लेखिराख्नु पर्दैन। अब कस थीटा इज इक्वल्स टु b अपन h। यहाँ पनि b भनेको भर्खर निकालेको 24 अपन h भनेको 25। यहाँ पनि सिएम सिएम लेखिराख्नु परेन। अब लास्टमा छ tan इज इक्वल्स टु p अपन b। p भनेको 7 अपन b भनेको 24। यसरी चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल कसले बुझेन सोध्ने, कसले बुझेन सोध्ने। सबले बुझ्यो? बुझ्यो कि बुझेन सोध्नु पर्यो। बुझ्यो सर। यो 576 को स्क्वायर रुट कसरी निकाले बुझ्यो कि बुझेन?